क्रिकेटका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ र त्यो मान्यता प्राप्त गराएर नेपाली खेलाडी क्रिकेट खेलाडी स्वदेश फर्किसकेका छन्। यो अहिलेसम्मकै नेपाली क्रिकेटको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठुलो सफलता हो नेपाली क्रिकेट टिमले हात पारेको। अहिले नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्तसँगै विश्वका उत्कृष्ट क्रिकेटमा उत्कृष्ट ठहरिएका 16 राष्ट्रभित्र परेको छ। त्यसैले अहिले नेपालले क्रिकेटबाट खुसी प्राप्त गरेको छ, तर यो खुसीसँगै यसलाई बचाइराख्ने चुनौतीहरू पनि त्यत्तिकै छन्। त्यसैले मैदानभित्र र मैदान बाहिर क्रिकेटका चुनौतीहरू लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल क्रिकेट टिमका उपकप्तान ज्ञानेन्द्र मल्ल। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू, नमस्ते। सबैभन्दा तपाईँलाई त धेरै धेरै बधाई पनि छ तपाईँको टिमलाई। हजुर, हामी सबै नेपालीलाई बधाई छ होइन, यो भनौँ न नेपाल क्रिकेट टिमको मात्र होइन कि सम्पूर्ण नेपाली दर्शक र नेपाली क्रिकेट लभर र नेपाल सिङ्गो देशको नै भनौँ न उपलब्धि हो जस्तो लाग्छ। कसलाई श्रेय दिनुहुन्छ सबैभन्दा धेरै? अब फर्स्ट अफ अल त भनिहालेँ, अब प्लेयर्सहरू होइन, अब हाम्रो सबै टिम मेम्बर्सहरूलाई, त्यो सँगसँगै क्रिकेटसँग जति पनि आबद्ध हुनुहुन्छ होइन, र हामी जो पनि खेलाडीलाई चाहिँ अहिलेसम्म यहाँ पुर्याउनु हुने भनौँ न सबै साथीदेखि लिएर परिवारदेखि लिएर होइन जो जो बिहाइन्ड द सिन्सहरू इन्भल्भ हुनुभएको छ उहाँहरू सबैलाई यसको श्रेय दिन चाहन्छु र हाम्रो अग्रजहरू हुनुहुन्छ होइन। तपाईँले क्रिकेट खेल्न सुरु गर्दाखेरि यो एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउन पाए हुन्थ्यो भन्ने एउटा सपना थियो होइन, कि सपनै देख्नुहुन्न थियो त्यति होइन? सुरुमा त हामीले त्यो ओडिआई स्टेटस हुन्छ, ओडिआई अब हामीले त कस्तो भनेदेखि टिभीमा लाइभ हेर्दाखेरि अब इन्डियाहरू अब उनीहरू खेल्दाखेरि ओडिआई भन्थ्यौँ। अब ओडिआई भनेको खास के हो त्यो बेला अर्थ पनि थाहा थिएन। उनीहरू खेल्ने अब हामीले चाहिँ सामान्यतया के बुझ्थ्यौँ भनेदेखि 50 ओभर खेल्ने गेमलाई चाहिँ ओडिआई भनिन्छ भन्ने कुरा। पछि अब त्यो कसरी त्यो स्टेटस कसरी पाइन्छ के हुन्छ भन्ने कुरा थाहा थिएन। र अब क्रिकेट खेल्दाखेरि त सर्वप्रथम त अब नेपालको लागि खेल्छु, नेपालको पनि क्रिकेट टिम हुन्छ जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खेल्छ भन्ने पनि थिएन। र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब सुरु सुरुमा त ओडिआई स्टेटस त्यो माथिको लेभलमा खेल्न पाइन्छ जस्तो चाहिँ मैले कहिले पनि सोचेको पनि थिइनँ होइन। कहिलेकाहीँ त्यो बुझिसके चाहिँ खेल्दै जाँदा हाम्रो चाहिँ यो ओडिआई प्राप्त गर्ने सपना छ भन्ने कुरा हुन्थ्यो होला नि खेलाडीहरू। त्यो सपना चाहिँ अब हामीले पहिलो सुरुमा अब भनौँ न हामीलाई एकदम टाढाको कुरा थियो होइन, सपना भए पनि होइन। पछि हामीले बुझ्दै गएपछि चाहिँ हामीले इन्डियासँग खेल्न, अस्ट्रेलियासँग खेल्न कुन लेभलमा कहाँ लेभलमा कसरी जानुपर्ने त्यो पछि बुझ्दै आयौँ होइन। त्यो बुझ्दै आएपछि चाहिँ अब कस्तो भयो भने हामी धेरै तल थियौँ, डिभिजन 5 थियौँ। अब डिभिजन 5 चाहिँ अब जहिले पनि अब भनौँ न हामी सोच्थ्यौँ हामी अगाडि बढ्न सक्छौँ, बढ्न सक्थ्यौँ भन्ने कुरा, जो चाहिँ हामी डिभिजन 5 र 4 अड्किरहेको थियौँ। त्यसपछि अब पुबुद सर आउनुभयो अनि उहाँले चाहिँ एउटा थप ऊर्जा दिनुभयो होइन, कि सबैजनाले एउटा के विश्वास दिलाउनु भयो भने तिमीहरूसँग स्किल छ, सबै कुरा छ, ट्यालेन्ट छ, तिमीहरू चाहिँ माथिको कम्पिट गर्न सक्छौ, तिमीहरूको मिसन भनेको ओडिआई स्टेटस कहाँबाट पाउने, नेपाललाई चाहिँ यदि सही ट्र्याकबाट गर्ने हो भने तिमीहरूले टेस्ट स्टेटससम्म पनि लिएर जान सक्छौ, एउटा सबै कुरा मिल्यो भनेदेखि भन्ने एउटा उहाँले चाहिँ एउटा थप हामीलाई एउटा भनौँ न ऊर्जा एउटा प्रदान गर्नुभयो। त्यसपछि हामीले चाहिँ हामीले चाहिँ पाउन सक्छौँ र स्टेप बाई स्टेप चाहिँ हामी अगाडि पनि बढ्दै थियौँ होइन। अनि 2000 हामीले 14 सायद न्युजिल्यान्डमा त्यो अर्को एउटा खास अवसर पनि पाएको थियौँ क्वालिफायर्स खेल्ने, जहाँबाट चाहिँ हामीले ओडिआई नेसन अथवा वर्ल्ड कप क्वालिफाई गर्ने भन्ने, त्यहाँ चाहिँ हामी चुक्यौँ होइन, र चुक्यौँ पनि अनि यसरी चुक्यौँ कि जस्तो हामीले थाहा भयो कि यसरी हुँदैन रहेछ, यो लेभलमा आउनलाई चाहिँ अझ धेरै मेहनत चाहिन्छ। जस आज सपना विपनामा परिणत भएको छ भन्दाखेरि ठिकै हुन्छ कि अझ अब यस्तो हुँदो रहेछ, त्यसरी ग्रेजुअली माथि गइसकेपछि चाहिँ कस्तो हुँदै गयो भनेदेखि चाहिँ ओडिआई स्टेटस पनि एउटा सपना थियो, तर रियल सपना चाहिँ हाम्रो अझ पनि टेस्ट स्टेटस हो होइन। अब भनौँ न अझ हामी सबैजना केमा खुसी थियौँ भनेदेखि चाहिँ अब एउटा वर्ल्ड कप त खेलिहाल्यो, जुन अब सबैको अल्टिमेट अब भनौँ न एउटा गोल एउटा हुने त्यो एउटा सपना पनि पुरा भयो। अब लङ टर्मको लागि ओडिआई स्टेटस र टेस्ट स्टेटस चाहिन्थ्यो, जुन हामी अहिले त्यो एउटा अर्को ओडिआई स्टेटस पनि पायौँ। अब सबैजना एउटा के कुरामा खुसी थियौँ भनेदेखि हामीले एटलिस्ट 4D क्रिकेट जुनलाई चाहिँ फर्स्ट क्लास क्रिकेट भनिन्छ, जुन हामीले 4D क्रिकेट हामी
खेल्न पाउँदैनौँ होइन. अब त्यो वाइट ड्रेसले फेरि त्यो ब्याक टु क्रिकेटको त्यो ट्रेडिसन मेन क्रिकेट गेम भनेको अब टेस्ट म्याच मानिन्छ होइन क्रिकेट त्यसमा फ्रेटर्निटीमा अब त्यो हिसाबले जस त्यो खेल्न पाउनु अब त्यो पनि एउटा फोर डे क्रिकेट खेल्न पाउनु हामी अझ अगाडि बढिरहेछौँ र टेस्ट स्टेटस पनि एउटा सपना चाहिँ साकार हुनसक्छ यदि अब चाहिँ हामीले सही ढङ्गले ओडे स्टेटसलाई पनि सही ढङ्गले लिएर जान सक्यौँ भनेदेखि चाहिँ त्यो पनि टाढा छैन भन्ने एउटा अर्को ठिक छ. आज तपाईँलाई सोध्ने प्रश्नहरू धेरै छन्, अब दर्शक श्रोताहरूले पनि हामीलाई फेसबुकमा कमेन्ट पनि गरिरहनु भएको छ. मूलत धेरै डिपमा नजाउँ, त्यहाँ जिम्बाब्वेमा तपाईँ अब खेलिरहँदाखेरि त हाम्रो टिम खेलिरहँदाखेरि कस्तो कस्तो अनुभव भयो तपाईँलाई? होइन हामी अब फरक सदाको भन्दा फरक चाहिँ थिएन होइन, खालि खेलिरहेकै देशहरूसँग थियो. खेलिरहेको देशसँग भन्दा पनि अब हामीले स्कटल्यान्ड र हङकङसँग हामी खेलिसकेका थियौँ होइन, अफगानिस्तानसँग खेलिसकेका थियौँ. तर हामीले अहिले वर्ल्ड क्रिकेट लिगमा हामीले अफगानिस्तानसँग खेलेको थिएनौँ विगत अब भनौँ न हामीले चार वर्ष झन्डै पाँच वर्षै भयो होला हामीले 50 ओभर्सको हामीले अफगानिस्तानसँग खेलेको पनि थिएनौँ. अनि त्यसमा चाहिँ जिम्बाब्वे हाम्रो फर्स्ट टाइम थियो एउटा टेस्ट स्टेटसँग पनि भनौँ न जिम्बाब्वे उनीहरूसँग खेल्ने पनि त्यो भनौँ न नयाँ नौलो टिमसँग समिश्रित चाहिँ अलिकति बिगर च्यालेन्ज चाहिँ के थियो होइन, उनीहरू चाहिँ अलि ऱ्याङ्क माथिको अलि राम्रो क्रिकेट खेलिरहेको होइन टेस्ट स्टेटस टिम उनीहरूको अगाडि अब हामीले एउटा क्वालिफायर्समा चाहिँ एउटा राम्रो पर्फर्मेन्स गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो लागि एउटा अपर्च्युनिटी थियो. हाम्रो फर्स्टमा टार्गेट त अभियसली सेकेन्ड राउन्ड कसरी पुग्ने भन्ने कुरा नै थियो, जुन अलिकति अब भनौँ न रियलिस्टिक पनि थियो. तर अब हाम्रो अलिकति पर्फर्मेन्स राम्रो भएन, तर पनि हाम्रो चाहिँ एटलिस्ट त्यो नभए पनि ओडिआई स्टेटस लिने नै हाम्रो एउटा मिसन थियो भनौँ. तर प्रधानमन्त्रीले तपाईँहरूलाई विदाई गर्दा बालवाटारमा भनेको सुनेको थिएँ मैले कि अब त्यहाँ अलि अग्ला ठुल्ठुला देखेर चाहिँ अलि आत्मबल नगिराउनु त्यहाँ मुक्का खेल्न जाने होइन होइन क्रिकेट खेल्न जाँदै हुनुहुन्छ भन्ने त्यस्तो खालको अब अलि आफूभन्दा स्ट्याटस माथि भएको कन्ट्रीसँग खेल्दाखेरि त्यस्तो केही फिल हुँदो रहेछ? होइन अभियसली त्यो कस्तो भनेदेखि अब के फिल हुन्छ भने हामीले अझ क्रिकेट राम्रो खेल्नुपर्छ उनीहरूसँग होइन, हामीले प्रुभ गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यस्तो फिल हुन्छ होइन. हामीले अब डिभिजन 2 डिभिजन 3 खेल्ने टिमहरू जस्तो हुँदैनन् उनीहरूको प्रोफेसनल भने नै क्रिकेट हुन्छ. उनीहरू हामी अफिस गएको जस्तै उनीहरू क्रिकेट अभ्यास गर्छन् बिहानदेखि साँझसम्म एउटा टेबलमा होइन. त्यो एउटा चाहिँ कस्तो भनेदेखि एउटा थियो उनीहरूसँग यदि हामीले राम्रो गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले नेपाल क्रिकेटलाई अझ अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ सोचेको थियौँ होइन. तर यस्तो होइन कि अब उनीहरू हामीभन्दा धेरै राम्रो छ हामी केही गर्न सक्दैनौँ भन्ने जस्तो खालको मेन्टालिटी चाहिँ थिएन. तर आफूले मात्रै खेलेर पनि हुँदो रहेछ होइन, अहिले त हामीले यो एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्दाखेरि त अर्कोको खेल बढी हेरिरहेको थियौँ हामीले होइन. तपाईँहरूले जितिसकेपछि पनि फेरि अर्कोले के रिजल्ट निकाल्छ भन्ने होइन. हजुर अब यस्तो त्यसको कस्तो भनेदेखि संरचना यस्तो ढङ्गले थियो कि अब नेदरल्यान्डले पहिले ओडिआई स्टेटस पाइसकेको थियो, अब आइसिसीले पनि क्लियर कट चाहिँ के भनेको थिएन भनेदेखि चाहिँ यतिवटा देशले ओडिआई खेल्छ अथवा यो गर्छ भन्ने कुरा क्लियर थिएन. अनि क्लियर भनेको खालि के थियो भनेदेखि यदि अब हामी 9 र 10 नभएर 7 र 8 ऱ्याङ्कमा आउनु पऱ्यो पहिले सुरुमा सबैभन्दा पहिला त्यसको लागि हामीले हङकङलाई हराउनु पऱ्यो भन्ने थियो. हामीलाई हङकङलाई हराएपछि हामीले चाहिँ पिएनजीसँग खेलिरहेको थियौँ, अरू पिएनजीसँग गेम जित्यो भने एटलिस्ट हामी ओडिए स्टेटस दिए पनि नदिए पनि हामी तल रेलिगेट चाहिँ हुँदैनौँ, हाम्रो क्रिकेट चाहिँ अझ पनि माथि नै बस्छ भन्ने थियो. त्यसपछि चाहिँ अर्को लकिली कस्तो भयो भने नेदरल्यान्डले ओडिए स्टेटस पाइसकेको थियो, नेदरल्यान्ड ओडिए स्टेटस पाइसकेको भएर उसले हङकङलाई हराउँदाखेरि चाहिँ हामीले चाहिँ चान्स पायौँ होइन. चान्स भन्नाले चान्स चाहिँ के भनौँ हामी पनि अब गेम खेलेरै भयो. त्यो सँगै कसो भयो भने अब मेबी यदि हङकङले हराएको भइदियो भए चाहिँ फेरि हङकङ र हामीमा जो जित्थ्यो फेरि उसले मात्र पाउँथ्यो होला, किनभने नेदरल्यान्डले पहिले नै ओडे स्टेटस पाइसकेको भएर. सो त्यो संरचना अलिकति अलिक तल घुमाउरो खालको थियो. ठिक छ, त्यो अब जितिसकेपछिको यसो फिलिङ्स हुन्छ नि, तपाईँहरू अब बेलुका पनि भेट होला साथीहरू बिचमा कसरी त्यो साटासाट गर्नु अलिकति फिलिङ्स मात्रै बताइदिनु अनि हामी अर्को उसमा जान्छौँ. हामी त त्यसपछि कसो भने ग्राउन्डमा चाहिँ त्यस्तो धेरै हामी सेलिब्रेसन यस्तो केही पनि थिएन, एटलिस्ट हामी के कन्फर्म भयो भने ल एटलिस्ट अब जुन अहिले अस्तिसम्म कुरा भइरहेको थियो जुन भनौँ न कुरा अब जबसम्म पुरा हुँदैन र काम कुरा पुरा हुँदैन र आधिकारिक आउँदैन तबसम्म हामी केही भन्न सक्दैनौँ भन्नेमा थियौँ. त्यसले गर्दा हामी के कुरा कुरिरहेको थियौँ भनेदेखि चाहिँ आइसिसीले के भन्छ, ओडिआई स्टेटस भन्छ कि भन्दैन, के भन्छ कि के भन्छ भन्ने हिसाबले. त्यसपछि चाहिँ अनि हामी त्यसपछि गेम चाँडै सकिसकेका थियौँ, हामी होटल फर्क्यौँ
हामी वेस्ट इन्डिजको गेम हेरिरहेको थियौँ अनि वेस्ट इन्डिजको गेम हेर्दाखेरि चाहिँ कमेन्ट्रेटरले चाहिँ अनि उनीहरूले चाहिँ भनेको थियो कि त्यो बेला चाहिँ ओडिआई पायो भनेर नेदरल्यान्डले हङकङलाई बिट गर्यो त्यस त्यो त्यसैले चाहिँ अब चाहिँ सम त्यो त्यसमा चाहिँ नेदरल्यान्ड र नेपाल चाहिँ नेपाल फर द फर्स्ट टाइम होइन ओडिआई स्टेटस पायो भनेर उहाँहरूले भन्नुभयो जुन अनि त्यसपछि चाहिँ बल्ल अनि हामी चाहिँ अनि ढुक्क भयौँ कि तपाईँले त अफिसियल भन्दा पनि कमेन्टेटरबाट पो थाहा भन्नु होइन हामी त्यसपछि अलिक ढुक्क भयौँ अनि त्यसपछि अनि अब हाम्रो म्यानेजर होइन रमन होइन अब उहाँले पनि अनि होइन उताबाट कन्फर्म छ भनेर आएको थियो तर त्यही पनि हामी चाहिँ अझ पनि थिएन तर त्यो कन्फर्मेसन आइसकेपछि हामी फेरि सबैजना एकै ठाउँमा रुममा आयौँ होइन रुममा आयौँ सबैजना त्यहाँनिर सेलिब्रेट गऱ्यौँ होइन बस्यौँ गफसफ गऱ्यौँ एकअर्कालाई टिमको कोही साथी त रुनु पनि पऱ्यो भन्थ्यो इमोसनल्ली अब एट्याच अब इमोसनल्ली त भइहाल्छ होइन अब रुनु भयो भन्दैमा अब त्यो त्यस्तो खुसी जस सबैजना चाहिँ इमोसनल नै थिए होइन एउटा सपना भनौँ न एउटा सपना साकार भएपछि अभियसली मान्छेलाई एउटा आफ्नो परिश्रम आफ्नो सबै मेहनत सबै कुराहरू याद पनि आउँछ होइन सायद त्यही हुनसक्छ इमोसनल्ली चाहिँ ठिक छ अब यसमा भन्दा अब तपाईँको पनि अब पर्सनल पनि यसपटक धेरै कुरा उठ्यो होइन त्यो मलाई लाग्छ केही क्लियर पनि तपाईँले पार्न आवश्यक छ तपाईँको त आम अब शुभचिन्तकहरू पनि छन् होइन तपाईँको आफ्नो व्यक्तिगत पर्फर्मेन्स कमजोर रह्यो ज्ञानेन्द्र मल्लको यसपटक भन्ने आयो यो कुरा सत्य हो हजुर एकदम अप टु माई पोटेन्सियल होइन मैले पर्फर्म गर्न सकेन होइन सायद यदि भनौँ न जुन हिसाबले मेरो अब विगतमा गेम हुने गर्थ्यो होइन एटलिस्ट मैले त्यसको 70% मात्र पनि फुलफिल गरायो भने चाहिँ मेबी रिजल्ट्सहरू चेन्ज हुनसक्थ्यो होइन सबै म्याचमा नहोला होइन जुन भाइटल म्याच अब हामीले सब देखेको भनेको अब स्कटल्यान्डको गेम चाहिँ यदि हामी जित्न सकेको भएदेखि चाहिँ स्कटल्यान्ड र हङकङलाई बिट गरेर हामी नेक्स्ट राउन्ड पुग्न सक्थ्यौँ सो मेबी मैले त्यसको रेस्पोन्सिबिलिटी पनि लिनुपर्छ होइन एउटा तपाईँको जुन क्षमता थियो नि त्यो क्षमता अनुसार प्रदर्शन गर्न सक्नु भएन भन्दै हजुर यो भन्यो भने त मलाई अन्याय हुन्छ कि होइन होइन एकदम मैले त भनिरहेको छु म आफैले रेस्पोन्सिबिल लिनुपर्छ होइन यदि मैले कस्तो भनेदेखि आफ्नो अप टु माई पोटेन्सियल अब मेबी 60-70% मात्र गरेको भइदिए पनि स्कटल्यान्डको गेम अथवा हामीले कुनै भाइटल गेम चाहिँ अझ रिजल्ट चेन्ज हुन सक्थ्यो होइन जुन चाहिँ हाम्रो ब्याटिङ चलिरहेको थिएन होइन सो यस्तो होइन अब कस्तो भनेदेखि होइन मेरो कारणले यस्तो होइन कि म यसको लागि फुल्ली जिम्मेवार हुन्छु यसको मतलब टिमलाई नै एम्पर भयो तपाईँको कारणले अभियसली अब टिममा अब 11 खेलाडी मात्र होइन कि अब 15 खेलाडी गएको छ भनेदेखि 15 खेलाडीकै उत्तिकै रोल हुन्छ 11 खेलिरहेको हुन्छ भने 4 बाहिर बसेर उत्तिकै सपोर्टमा हुन्छ होइन र उनीहरूले त्यतिकै पुस गरेर आउँछ अब कुनै यसमध्येमा कुनै पनि एकजनाको अब कमजोरी अथवा केही भयो भनेदेखि पुरा टिमलाई नै असर पर्ने हो होइन टिम भनेको टिम गेम भने जहिले पनि त्यस्तो हुने गर्छ यसको कारण चाहिँ के हो के रह्यो अब कारण भन्नाले अब मेरो अब कन्टिन्यू अब भनौँ न अब नाइमिया पनि खासै राम्रो हुन सकेन जुन चाहिँ म त्यसपछि चाहिँ फर्ममा कमब्याक गर्ने कोसिसमा थिएँ अगाडि राम्रै भइरहेको थियो होइन तर भाइटल गेममा चाहिँ मैले राम्रो गर्न सकिनँ होइन एज अप टु माई अब भनौँ न टिमहरू टिम प्लान अनुसारले मैले चाहिँ टिमको प्लानिङ अनुसारले आफ्नो एउटा रोल हुन्छ दिएको हुन्छ होइन त्यो गर्न त्यो चाहिँ मैले पुरा गर्न सकिनँ तर अहिले त्यो तपाईँले त्यो भनिरहँदाखेरि तपाईँ खास गरेर सेकेन्ड ओपन ब्याट्सम्यान भन्छ सेकेन्ड ब्याट्सम्यान भन्थे होइन पहिला तपाईँ पहिले ओपनिङमै तपाईँ ब्याट्सम्यान हो अहिले तपाईँले चाहिँ ओपनिङ ब्याट्सम्यानको रूपमा आउनुभयो यसमा चाहिँ त्यसले असर पार्यो कि पारेन होइन त्यसले कहिले पनि त्यस्तो असर भनेको कहिले पनि भएन होइन अब टिममा भने अब मलाई रोल दिँदाखेरि मलाई अचानक दिएको रोल होइन सुतेर उठ्ने बित्तिकै ल तिमी ब्याटिङ गरेर जाऊ भनेको होइन मानसिक रूपमा तयार पारिएरै पठाएको हामी अब पहिलेदेखि रेडी नै थियौँ होइन अब म गएको 1.5 वर्षदेखि मैले ओपनिङ पनि गरिरहेको छु होइन सुरुमै गइरहेको छु अब इट जस्ट अब भनौँ न म एउटा ब्याड फर्ममा गुज्रेँ मैले फर्म गर्न सकिनँ होइन त्यसले गर्दाखेरि अब मान्छेहरूले पहिलेकै पोजिसनमा खेल्नुपर्ने अथवा तल आएर खेल्नुपर्ने भन्ने कुरा गरे त्यो पनि एउटा उहाँहरूको एउटा भनाइ पनि ठिक होइन किनभने उहाँहरूले त्योमा अब राम्रो गरिरहेको देखिराख्नु भएको छ अरू खुसी पनि लाग्यो होइन तर तपाईँले चाहिँ भन्नुहुन्न होला होइन भन्न पनि मिल्दैन होला तर तपाईँका शुभचिन्तकहरूले भनेको कुरा चाहिँ जस्तै तपाईँ पार्टनरको जुन जोडी थियो नि त्यो जोडी नजम्नुमा चाहिँ जोडी जम्न त दुइटै उस्तै हुनु पऱ्यो तपाईँको जोडी त्यस्तै परेर हो जस्तै अनिल शाह र दिलीप नाथ होइन तपाईँको होइन जोडीको त्यस्तो कहिले पनि कुरा हुँदैन होइन किनभने अब मैले भने क्रिकेट भनेको टिम गेम हो होइन अनि टिम गेममा भए पनि अब इन्डिभिजुअल रेस्पोन्सिबिलिटी हुन्छ अब उताको एन्डमा के हुन्छ त्यो मेरो कन्ट्रोलको कुरा हुँदैन
मैले कन्ट्रोल गर्न सक्ने भनेको मेरो एन्डको कुरा हो, मैले कसरी खेल्ने भन्ने कुरा हो। अब उताबाट नराम्रो भयो भन्दैमा मैले पनि अब ऊ आउट भयो म पनि अब आउट हुन्छु मलाई मतलब छैन भने त्यस्तो कुरा पनि आउँदैन। तर अब यो यति कुराहरू चाहिँ अब कसरी एज अब भनौँ न मैले पनि राम्रो गर्न नसकेको भएर धेरै कुराहरू आएको होइन। तपाईँको पार्टनर किन चेन्ज गरियो त? होइन उसले पनि पर्फर्म गर्न सकेन होइन। अब पहिला अनिल शाह, पहिला दिलीप थियो होइन, दिलीप थियो अनि त्यसपछि अब उसले पनि पर्फर्म गर्न सकेन। मेबी त्यो सिचुएसनमा चाहिँ हामीले के सोच्यौँ भने अनिल बेटर अप्सन हुन्छ, अलिकति राम्रो हुन्छ भनेर, जुन ट्यालेन्ट छ होइन त्यो अलि नराम्रो पनि त्यस्तो गरेको होइन उसले होइन। तर इज जस्ट अब कसो भने क्रिकेटमा अलिकति टाइम चाहिन्छ होइन, अब एउटा कम्बिनेसनदेखि लिएर सबै कुरा अब त्यो बस्नलाई त्यो एक्सपोजरको लागि एकैचोटि पर्फर्म गर्न गाह्रो हुन्छ। अब त्यो पनि कुनै नयाँ प्लेयरलाई अब भनौँ न नयाँ प्लेयरदेखि लिएर अब हामी त्यो जुन सेटअपमा जुन स्ट्यान्डर्डमा खेल्दैछौँ त्यसको लागि चाहिँ अब एकैचोटि आजको भोलि नै हुन्छ भन्ने हुँदैन, अलिकति पेसेन्स पनि चाहिन्छ। तपाईँको पहिलो प्रदर्शन अलिकति फितलो भइसकेपछि सेकेन्डचोटि जाँदाखेरि तपाईँले केही अब आफ्नो कोच होला, आफ्नो टिम होला, क्याप्टेन होला, होइन आफ्नै व्यक्तिगत पनि होला, केही चेन्ज गर्नुपर्ने भने त्यस्तो सल्लाह गर्नु भएन? होइन एकदम, यो त अब हाम्रो त कसरी हरेकचोटि कुरा नै हुन्छ होइन, यस्तो होइन कि अब आज सुत्यो भोलि उठ्यो त्यतिकै खेल्यो, कुनै प्लानिङ यस्तो नहुने भन्ने हुँदैन, हुन्छ होइन। हरेक अब इन्डिभिजुअलको राम्रो पर्फर्मेन्सदेखि लिएर नराम्रो पर्फर्मेन्सको हामी एनालाइसिस गर्ने गर्छौँ, के राम्रो भयो के नराम्रो भयो भन्ने कुरा। त्यस्तै ब्याटिङ कोचसँग कुरा गरेँ, उसँग कुरा गरेँ, अनि कुरा गर्दा पनि त्यस्तो टेक्निकल्ली केही फ्लजहरू पनि छैन होइन, केही पनि छैन। इट जस्ट अब त्यो कहिलेकाहीँ ब्याड लक त्यो हुन्छ होइन, त्यो रन बन्दैन कहिलेकाहीँ त्यो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ जे गरेर चाहिँ त्यही गर होइन, एक इन्डबाट तिम्रो विकेट हामीलाई सेभ गर्नु छ होइन, तिमी त्यहाँ बस्यो भने अर्को इन्डबाट रन बनि नै रहेछ, पारस पनि फेरि राम्रो फर्ममा थियो। सो मलाई चाहिँ यताबाट एक इन्डबाट चाहिँ होल्ड गर्नु थियो अनि त्यो हिसाबले सबै कुराहरू चाहिँ भइरहेको थियो। जस्तो अब त्यो रन बनेन भनेदेखि धेरै क्वेसन्सहरू आउँछ, एकचोटि रन बनेपछि बनाए पनि हुन्छ भन्ने होइन, एउटा बिग स्कोर जब गर्छ होइन त्यसपछि चाहिँ राम्रो हुन्छ भन्ने उहाँहरूले चाहिँ कन्टिन्युसली चाहिँ त्यो सपोर्ट चाहिँ दिइराख्नुहुन्थ्यो। तपाईँको जोडी नमिलेको भनेपछि पोजिसन नमिलेको भन्न मिल्छ? होइन, म केही पनि नमिलेको होइन, जस्ट मैले नराम्रो खेलेको, मैले खेल्न नसकेको भन्नु। निरन्तर त पाएँ नि त, ठिक छ, पहिलोचोटि त बिग्रिन्छ जो कोहीको पनि अब प्रायः बिग्रिला होइन, तर फेरि तपाईँले दोस्रोचोटि पनि त्यो गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ अब जुन तपाईँबाट एक्सपेक्टेसनमा राखेका छन् यत्र शुभचिन्तक छन् तपाईँका, त्यो ज्ञानेन्द्र मल्ल आफैले मात्रै चाहिँ गर्न नसकेको होइन होला भन्ने मान्छेमा आशंका भयो कि, अनि त्यहाँ पोजिसन मिलेन कि जोडी मिलेन कि कोचिङ के छ त्यही त। अब बेटर चाहिँ कस्तो हुन्थ्यो, तपाईँले फ्याक्ट भनिदिनु भयो भने सुधार्न पनि मौका हुन्थ्यो नि त। होइन, मैले त फ्याक्टै भनिरहेको छु होइन, अब जस्तो उताको एन्डबाट अब अर्को साथले रन बनाउँछ भने म त एकदम खुसी नै हुन्छु नि होइन। एटलिस्ट ओपनरमा कसो भनेदेखि अब हाम्रो लागि त एउटा च्यालेन्ज पनि के थियो भने हाम्रो ओपनर्सहरू चलिरहेको छ भन्दाखेरि त हामी चाहिँ मध्येमा एकजनाले एटलिस्ट भनौँ न फुल ओभर खेलेर 100 above 70-80 हाने भयो त गेम अझै चेन्ज हुन्थ्यो। अब त्यसमा अब एज अ ओपनर एज अ ब्याट्सम्यान भन्दाखेरि मेरो पनि दायित्व पऱ्यो त्यो होइन, यो होइन कि कसो भनेदेखि त्यो अर्को ओपनर नमिलेर अथवा त्यो अरूको त्यो अरूको ब्लेमले होइन, अब मैले राम्रो गर्न सकिनँ होइन, त्यसको रेस्पोन्सिबल मै हुनुपर्छ होइन। अब भनौँ न त्यसको यस्तो होइन कि अब मान्छे अब भनौँ न अरूलाई दोष लाउने, अरूले गर्दा यस्तो भयो त्यस्तो हुँदैन। अब आफ्नो रोल दिएको हुन्छ होइन, टिममा प्लान अनुसारले इन्डिभिजुअल रोल दिएको हुन्छ, त्यो रोललाई गर्ने हो। यदि मैले ओपनिङ गरेँ भने पनि त्यो टिमको आवश्यकता अनुसार रोल प्ले गर्नुपर्ने हुन्छ, 3 number, 4 number, 5 number जतिमा दिन्छ त्यो आवश्यक अनुसारले टिमलाई के चाहिन्छ त्यसलाई ढाल्ने हो। पुराना यसपटकको प्रदर्शनमा चाहिँ मानिसहरूको टिप्पणी त्यो हामीले पनि देखिरहेछौँ स्क्रिनमा होइन, पुराना खेलाडीभन्दा नयाँ खेलाडी अलि जमे भन्ने खालको प्रतिक्रिया छ, यसमा तपाईँको के छ भने? अनि यसमा अब पुरानो नयाँ भन्ने नै हुँदैन होइन, होइन आज मैले त म त कस्तो भन्छु होइन, पछि इन्ट्री गरेको मैले भनौँ न अब अहिले आएको प्लेयर्सहरू अब जुनियर प्लेयर्सहरू जस्तो अहिले कुरा भइरहेछ उनीहरूलाई मैले बारम्बार भन्ने गर्थेँ, यो भने झन् उनीहरूको लागि एकदम राम्रो अपर्च्युनिटी हो, नयाँ हुन्छ यो फिल्डमा, एउटा जोस हुन्छ, एउटा हुन्छ अर्को अपोजिसनले पनि धेरै सोच्ने मौका पाएको हुँदैन, देखेको हुँदैन, सो अझै हुन्छ नथिङ टु लुज होइन झन् उनीहरूले आएर झन् त्यहाँ सो गर्ने हो, उनीहरूले आएर केही गर्छ गर्दैन, उनीहरूले 10 run हाने 20 run हाने अथवा 1 wicket 2 wicketले पनि उनीहरूको लागि त्यो अचिभमेन्ट हो। सो उनीहरूको लागि त मोर के भन्छ प्रेसरभन्दा पनि त्योभन्दा पनि एउटा अपर्च्युनिटी हुन्छ होइन, त्यसैले उनीहरूलाई एउटा राम्रो अपर्च्युनिटी पनि थियो जुन उनीहरूले अप टु पोटेन्सियल पनि गरे होइन। र अब पुरानो खेलाडीमा पनि नराम्रो गरेको त मलाई जहाँसम्म लाग्छ अब एज अ भाइस क्याप्टन एज अ त्यो हिसाबले मैले नराम्रो गरेँ होइन, अब त्यसबाहेक अब पारसले राम्रै गर्यो, शरद अनलकीले अब इन्जर्ड भयो,
होइन त्यसपछि बसन्दाई हुनुहुन्थ्यो, बसन्दाईले राम्रै गर्यो, सोमले राम्रै गर्यो होइन, अब करण सब अरू सबैले राम्रै गर्यो नि होइन, नयाँ पनि जमे सबैको उत्तिकै कन्ट्रिब्युसन थियो। अब मैले भने नि अब हाम्रो अलिकति क्रिकेट कल्चर चाहिँ कसरी बिग्रिया छ भने स्कोर कार्डमा बिग्रिया छ कि, स्कोरमा जे देखियो त्यो चाहिँ त्यो सही हो त्यो फ्याक्ट हो भन्ने कुरा हुन्छ, तर स्कोर कार्डमा चाहिँ कसैको दायित्व फरक हुन्छ कसैको के हुन्छ होइन, त्यो चाहिँ त्यो क्रिकेट कल्चरको चाहिँ अलिकति हामीले विकास गर्न सक्यौँ भनेदेखि चाहिँ होइन अझ हाम्रो क्रिकेट चाहिँ अझ एक स्टेप माथि पनि पुग्छ कि, किन त्यो हिसाबले मोरली सपोर्ट पनि पाइन्छ। अब अहिले चाहिँ कस्तो हुन्छ भने मान्छेलाई चाहिँ कसो भने बरु 10 बलमा 20 रन हानोस् आउट होस् मतलब छैन, तर कस्तो भने 20 रन हान्यो 10 बलमा 20 रन खतरा एकदम छक्का छक्का हान्यो, तर यो लङ बल फर्मेटमा यसमा भनेको अब कसरी गेमलाई फिनिसिङतिर लैजाने त होइन, अब कति लामो समयसम्म कसरी खेल्ने त्यसमा पनि भ्याल्यु हुन्छ। अब जस्तो रोलको कुरा गरेँ, कसैको रोल तपाईँको 10-20 ओभरसम्म आउटै नहुने हुन्छ, रनको भन्दा पनि आउट नहुने हुन्छ नि, कसैको चाहिँ 10 बलमा 20 रन बनाउने हुन्छ, कसैको विकेट लिने हुन्छ, कसैको चाहिँ रन रोक्ने हुन्छ एक एन्डबाट। सो त्यो आफ्नो रोल हुन्छ होइन, त्यो रोललाई गर्ने हो, न कि त्यो स्कोर कार्डको हेरेको सबै राइट हुन्छ भन्ने चाहिँ हुँदैन। ठिक छ, अब व्यक्तिगत रूपमा तपाईँको आफ्नो प्रदर्शन बारे अलिकति आफैलाई अलिकति अनिजी छ होइन तपाईँलाई? फर्स्ट गेम त ठिकै भएको थियो, राम्रै भएको थियो होइन, 30 रन पनि स्कोर गरेको थिएँ होइन, त्यसमा पनि अलि सेटल भएर गरेको थिएँ। त्यसपछि चाहिँ मेन मलाई हिट गरेको चाहिँ स्कटल्यान्डसँग हो कि, स्कटल्यान्डको त्यो एउटा चाहिँ क्रुसल म्याच थियो, मेबी त्यो म्याच हामी जितेको भए त्यहाँ हामी सेकेन्ड राउन्डमा पुग्न सक्थ्यौँ एज अब ओपनर। मैले भने नि अझ पनि आफ्नो पोटेन्सियल अनुसारको 50%देखि 70% मात्र गरेको भए त्यहाँ मेबी स्कोर 220-230 हुन्छ, जुन हामीले चाहिँ टार्गेट गरे 200-220 गर्न सक्यो भने हाम्रो बलर्सहरूलाई चाहिँ राम्रो बलिङ एट्याक छ, फिल्डिङ हाम्रो त्यतिकै राम्रो छ, त्यसले चाहिँ हामी टाइट गर्न सक्छौँ भन्ने। त्यो गेम अलि लुज हुँदाखेरि र पर्फर्मेन्स गर्न नसक्दाखेरि चाहिँ त्यसपछि चाहिँ आफैलाई चाहिँ कसो भने गिल्टी हुन्छ नि भित्रभित्र, मैले यस्तो म्याचमा पनि पर्फर्मेन्स गर्न सकिनँ, अगाडि नामिबियासँग पनि भएन होइन, नामिबियामा पनि राम्रो भएन, लकिली हाम्रो टिम क्वालिफाई गर्यो, अब सधैँ त्यो लकले सधैँ गर्छ भन्ने हुँदैन होइन, खेल्नै पर्छ। जस ठिक छ, सबै गेममा चाहिँ अब सबैको प्रदर्शन उस्तै नहुनसक्छ, अब तपाईँले अर्कोचोटि फेरि राम्रो गर्नु अवश्य हुन्छ, तपाईँसँग अनुभव छ, तपाईँलाई यसको लागि शुभकामना छ यो पाटोमा। अब अर्को पाटो छ, अब यो खुसी त 4 वर्षका लागि हो, 4 वर्षसम्म रहन्छ होइन यो स्ट्याटस चाहिँ? मेरो विचारमा यो खुसी 4 वर्षलाई रहन्छ भने त्यसरी पनि होइन, मैले भन्न रहन्छ यतिकै गरे पनि। अब यो सँगै चुनौती छ, हामीसँग धेरै चुनौती छ, मैले भन्न खोजेको पनि यही थिएँ। अब यो चुनौती के छन् तपाईँले सर्टमा भन्नुहुन्छ? सबैभन्दा फर्स्ट चुनौती भनेको त हाम्रो बोर्ड हो, एउटा हाम्रो आफ्नो क्रिकेट बोर्ड हुनुपर्छ है, एउटा आधिकारिक निकाय हुनुपर्छ, त्यो सबैभन्दा अहिले हाम्रो सबैभन्दा भनौँ न सबैभन्दा ठुलो पढाउ भने नै यही हो होइन, यो हामीले चाहिँ गर्नुपर्छ। र यो सँगसँगै ओडिआई स्टेटसको लागि बचाउनको लागि सँगै त सोच्नु पर्यो, अर्को चाहिँ दीर्घकालीन हिसाबले चाहिँ हाम्रो टेस्ट स्टेट्सको लागि सोच्नु पऱ्यो कि, हाम्रो चाहिँ जहिले पनि सोचाइ र काम गराइ चाहिँ जहिले पनि गेमभन्दा पछाडि परिरहेछ कि, जुन एडमिनिस्ट्रेसन पार्टदेखि लिएर सोच्ने पार्टदेखि लिएर हामी चाहिँ रियाक्ट धेरै गरिरहेछौँ कि, क्रिकेटले के रिजल्ट दिन्छ र के रियाक्ट गर्ने भन्ने कुरामा हामी फोकस छौँ कि, जब कि त्यो हुनु हुँदैन, जब कि कस्तो हुनु पर्ने त्यो भनौँ न यो अचिभमेन्ट हुनसक्छ त्यसको लागि चाहिँ यो लङ टर्म प्लानिङमा जानुपर्छ। जस्तो कि अब हामीसँग भिजनै थिएन, हामी ओडिआई स्टेटस पाउँछौँ र ओडिआई स्टेटस पछि गर्छौँ के भन्ने अहिलेसम्म के पनि छैन, सो चाहिँ अब हामीले चाहिँ टेस्ट स्टेटससम्म पाउनलाई चाहिँ एउटा म्याप बनाएर होइन, रोड म्याप बनाएर ओडिआई स्टेटस पायो, 4 वर्षसम्म ओडिआई कसरी युज गर्ने, यसलाई हामीले कुन कुन देशसँग खेल्नलाई के गर्न सक्छौँ होइन, अब जस्तो पहिला पनि हामी T20 इन्टरनेसनल पायौँ, हामीले एउटा पनि इन्टरनेसनल खेलेनौँ, लास्टमा गएर हामी क्वालिफायर्सभन्दा अगाडि लकिली नेदरल्यान्डले हामीलाई होम सिरिजको लागि बोलायो, उता गएर खेल्यौँ, नत्र भनेदेखि हामीले त्यो T20 इन्टरनेसनल युजै गर्नु पाएनौँ, अबको ओडिआई इन्टरनेसनल पनि त्यस्तो नहोस् त्यसको लागि। ठिक छ, एउटा तपाईँले चाहिँ भन्नुभयो एउटा नेपाली क्रिकेटको एउटा आधिकारिक निकाय हुनु पऱ्यो होइन, कसले चलाउने क्रिकेट चाहिँ, अर्को इन्फ्रास्ट्रक्चरमा को पनि छ नि कुरा, त्यो स्टेटसमा पुगेर खेल्ने इन्फ्रास्ट्रक्चर पनि फरक होला नि त। हजुर एकदम, त्यो ओडिआई स्टेटस भनेको धेरैले नबुझेको कुरा पनि त्यही हुन्छ, जस्तो अब टिम ओडिआई स्टेटस हुनसक्छ, जस्तो अब अहिले हामीले पायौँ, भोलि गएर अब भनौँ न अब अफगानिस्तान होम गेमको लागि आउला, ओडिआई स्टेटस टिम छ, तर यदि भेन्यू तपाईँको भेन्यू चाहिँ ओडिआई स्ट्यान्डर्डको भएन भनेदेखि त्यसलाई ओडिआई मानिँदैन फेरि,
जस्तो कि अब भोलि गएर कृतिपुरको स्ट्यान्डर्ड चाहिँ ओडिआई स्ट्यान्डर्डको हिसाबले उनीहरूले मार्क गरिएन भनेदेखि चाहिँ त्यो ग्राउन्डमा चाहिँ ओडिआई मान्यता दिँदैन उनीहरूले. सो भनेपछि यो ओडिआई भनेको टिम टिम मात्र नभएर त्यसको इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यो डेभलपमेन्ट एज अ होल प्रोसेस नै ओडिआई स्ट्यान्डर्डको हुनु पऱ्यो क्या. अब त्यसको मतलब चाहिँ त्यो अहिले नेपालमा छ कि छैन त, त्यो नेपालमा अब अलिकति कमजोर स्थितिमा छ होइन, त्यसलाई अलि अप टु मार्क छ भन्न पनि मिल्दैन. त्यसमा हामीले चाहिँ अब जे भयो भयो विगतको दिनमा होइन, गल्तीहरू कमजोरीहरू जे भयो, अब चाहिँ एउटा मौका फेरि पाएको छौँ हामीले. त्यसलाई चाहिँ सुधारेर लिएर जानु पऱ्यो. अब ग्राउन्ड पनि सुध्रिनु पऱ्यो, एडमिनिस्ट्रेसन पनि सुध्रिनु पऱ्यो, प्लेयरहरूमा पनि सुधार आउनु पऱ्यो होइन, मान्छेको सोचाइमा सुधार आउनु पऱ्यो होइन, फ्यान्सहरूको सोचाइमा पनि त्यो सुधार आउनु पऱ्यो. सो भने चाहिँ ओभरअली अब हामीले चार वर्षमा चाहिँ त्यो सुधारात्मक पक्षबाट जाने हो भनेदेखि चाहिँ टेस्ट स्टेटस पाउनु पनि धेरै टाढा चाहिँ हुँदैन. तर अहिले भनिन्छ नि अब क्रिकेटमा सफलता भयो भने खेलाडीले खेलेरै भयो, त्यो त हुँदै नै हो. खेलाडीले नखेले त हुँदै हुँदैन थियो. अनि यदि सफलता हात लागेन भने चाहिँ अनि अन्यतिर दोष लगाउने अब भन्ने जुन छ नि ट्रेन्ड, तपाईँलाई कस्तो लाग्छ त्यो? अब कसले के भन्यो भन्दा अब मेरो बुझाइ चाहिँ कसरी भने सबैको उत्तिकै हात हुन्छ. मैले अहिले पनि भन्दैछु होइन सफलताको पछाडि होइन, अब अहिले पनि म के भन्छु, मलाई जब साथी कुनै अब भनौँ न मलाई साथी थियो, साथीले क्रिकेट नसिकायो भए म क्रिकेट खेल्दैन थिएँ होला, क्रिकेट खेल्नलाई अर्को साथीले बलिङ नगरे म ब्याटिङ गर्दैन थिएँ होला, अर्को साथीले 10 रन नहाने म 20 रन हान्ने लक्ष्यमा हुँदैन थिएँ होला. त्यस्तै गरेर जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर क्लब साथीहरू सबैको उत्तिकै कन्ट्रिब्युसन हो. मभन्दा अगाडि खेल्ने क्रिकेटर्सहरू होइन उहाँहरूले पनि, उहाँहरूले क्रिकेट नखेले भए हामी क्रिकेट फलो गर्दैनथ्यौँ होला. सो त्यो ओभरअल चाहिँ जति पनि क्रिकेटमा रिलेटेड व्यक्तिहरू सबैको हो होइन, सबैको उत्तिकै कसैले कुनै बेला राम्रो गरला, कसैले कुनै बेला गरेर यसमा चाहिँ अब खालि अब कस्तो भनेदेखि हाम्रो अहिले जुन स्थिति त्यसमा चाहिँ मेबी मेजर रोल खेलाडीको हुनसक्छ होइन, तर यसको मतलब यो होइन कि अब खेलाडी मात्रै 100% अरू कोही पनि पर्सेन्ट छैन भन्न चाहिँ मिल्दैन होइन. अब त्यसमा सरकारहरूले पनि धेरथोर गरि नै रहेको छ, अर्को क्रिकेट गभर्निङ अब त्यो बेला बोर्ड हुँदा पनि धेरथोर गरि नै रहेको थियो. जुन चाहिँ हाम्रो भनाइ चाहिँ के भनेदेखि त्यो चाहिँ आदि पनि भएन, जुन हिसाबले क्रिकेट बढिरहेको छ त्यो अनुसारले आदि पनि त्यसमा चाहिँ भएन भन्ने हाम्रो चाहिँ भनाइ हो. अब राम्रो गऱ्यो भने त म हामीले गरेर मात्र पुगे त्यो चाहिँ सरासर. अहिले यो अब जब एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पायो नेपालले, जिम्मेवारी त बढ्यो हजुर, यो सरकारको पनि बढ्यो अथवा क्रिकेटसँग आबद्ध सबैहरूको जिम्मेवारी बढ्यो होइन. यसको लागि चाहिँ अब बजेटको कुरा भयो, मैदानको कुरा भयो, अरू के कुराहरू बढ्छन् होइन. यसमा सबैभन्दा कुरा त अब कसो भने हामी एकैचोटि फेरि सोचाइ चाहिँ एकैचोटि हामी स्टेडियम भन्छौँ क्या. स्टेडियमले के हुन्छ, स्टेडियमले खासै केही हुँदैन, दर्शकहरू बस्ने मात्र होइन, खेलाडीले खेल्ने ठाउँ चाहियो, खेल्ने क्रिकेट चाहियो होइन. क्रिकेटै छैन, क्रिकेटको त हाम्रो ल भन्नुहोस् अब क्रिकेट स्ट्रक्चर कहाँ छ त. हामी अब भनौँ न जस्तो अब म एकदम ब्याड फर्ममा छु, मलाई त क्रिकेट खेलेर नै कन्फिडेन्स आउँछ नि त. मैले जब फेरि डोमेस्टिकली रन खेल्छु, रन गर्छु भनेदेखि त्यो सिजन खोइ त, जहाँ म चाहिँ कमब्याक गर्नलाई मलाई ठाउँ खोइ त, त्यो प्रोपर कुन बेला हुन्छ त हाम्रो गेम नेसनल, नेसनल कतिवटा हुन्छ त, नेसनल जम्मा 10 दिनको हुन्छ, 10 दिनमा 5-6 म्याचमा सकिन्छ. कसरी म आज नेसनल हुन्छ भनेदेखि र मलाई कमब्याक गर्नलाई कहिले कमब्याक गर्ने, त्यो नेसनल कहिले हुन्छ के पनि थाहा छैन होइन, अथवा हाम्रो होम डोमेस्टिक गेम हुन्छ भने के पनि थाहा छैन. र एउटा सानो क्रिकेट प्लेयर पनि अब म अब क्रिकेट खेल्ने सपना देखिरहेको छु भनेदेखि चाहिँ मैले कहाँनिर गएर चाहिँ एक्सपोज लिने त, मैले एक्सपोजर कहाँबाट लिने, त्यो सानोतिनो अब अथवा कुनै प्राइभेट टुर्नामेन्टले गरेर हुँदैन नि. त्यो त सरकारले नै क्रिकेटहरू स्कुलमा लैजानु पऱ्यो, स्कुल क्रिकेटको कल्चर ल्याउनु पऱ्यो, कलेज क्रिकेटको कल्चर ल्याउनु पऱ्यो. एउटा अब व्यवस्थापनको पाटोबाट गर्ने हो भने अब तपाईँले भने जस्तो अब यसको आधिकारिक एउटा निकाय हुनु पऱ्यो क्रिकेटको, क्यान भन्नुपर्छ, बोर्ड के हो होइन, त्यसपछि तपाईँले भन्नु खेल मैदान, अब इन्फ्रास्ट्रक्चर चाहियो चाहियो नै, अनि बजेट पनि चाहियो र प्रतियोगिताहरू चाहिँ फ्रिक्वेन्टली हुनु पऱ्यो, यो एउटा पाटो हो. अब तपाईँ खेलाडीको पाटो, खेलाडीहरूको पनि जिम्मेवारी त बढायो होला अहिले यो स्ट्याटसपछि चाहिँ, अनि के सुधार्नुपर्ने छ खेलाडीले, जस्तै त्यहाँ खेल्दा अब यो स्ट्याटस प्राप्त गरिसकेपछि खेलाडी स्वयंले चाहिँ के कुरा सुधार्नुपर्ने रहेछ भने? अब यसमा कस्तो हुन्छ भने खेलाडीले चाहिँ यसलाई चाहिँ कस्तो भने क्रिकेट अब जस्तो अहिले जसरी हामी खेलिरहेको छौँ, टुर्नामेन्ट हुन्छ, एक महिना अगाडि प्रिपरेसन हुन्छ, त्यसपछि हामी आफ्नै काममा रुमलेर हुन्छौँ होइन. अब हामी के गर्ने, अब हाम्रो भनौँ न अब प्रोफेसनल एज अ प्रो चाहिँ कस्तो भनेदेखि अफिस टाइम जस्तो हाम्रो ड्युटी नै छैन, 12 महिना हुनु पऱ्यो. त्यो भएपछि हामी क्रिकेटको एउटा कल्चरमा विकास हुन्छ. मेरो काम के, म क्रिकेट प्लेयर भएपछि म क्रिकेट खेल्ने,
म के गर्छु त म अरू अरू पनि अरू काम अफिसमा गएको छु म पनि बिहान उठेर 8 बजेदेखि म आफ्नो लागि फिटनेस गर्नुपर्ने म ग्राउन्ड गएर ट्रेनिङ गर्नुपर्ने म प्र्याक्टिस गर्नुपर्ने मैले के गर्नुपर्ने त्यो प्रोपर स्ट्रक्चरमा आउनु पऱ्यो त्यो स्वयं खेलाडीमा पनि छैन अहिले त्यो आउनलाई चाहिँ फेरि त्यसको लागि अब फाइनेन्सियली स्टेबल पनि त हुनु पऱ्यो नि होइन मेन कुरा त त्यहाँ आउँछ नि अब खेलाडी अब आफ्नो करियर त्यसमा बनाउँछ भनेदेखि तपाईँ अफिस गएर जसरी अफिस गएर तपाईँ जब गरेर जुन त्यो फाइनेन्सियली सब त्यसले चाहिँ तपाईँ घर सपोर्ट गर्नु सक्नुहुन्छ भनेदेखि फ्यामिली सपोर्ट गर्न सक्नुहुन्छ नि क्रिकेटलाई पनि त्यसरी सपोर्ट गऱ्यो भनेदेखि हामी पनि एज अ त्यो अफिस जस्तो जब गरे जस्तो बिहानदेखि त्यो गर्नु पनि तयार छौँ एउटा कुरा म जोडिहाल्नु यो तपाईँले भनिहाल्नुभयो आज ज्ञानेन्द्र मल्लले जुन आफ्नो भएको क्षमता प्रदर्शन गर्न सकेन अलि दायाँ बायाँ धेरै गर्न थाल्यो या भन्ने पनि दर्शकहरू थियो मैले अघि एकजनाले सोधिदिनु भन्नुभएको थियो बिर्सेछु कि अब तपाईँ कहिले अब प्रधानमन्त्री कपतिर लाग्नुभयो कहिले अब ग्राउन्डै बनाउनतिर लाग्नुभयो त्यस कारणले चाहिँ उहाँ चाहिँ डाइभर्ट हुनुभयो अनि उहाँको पर्फर्म चाहिँ राम्रो भएन भने एकजना दर्शकले सोध्नु भन्नुभएको थियो म झन्डै बिर्सेछु जोडिहाल्नु होइन यसलाई चाहिँ म कसरी लिन्छु भनेदेखि अब पर्फर्मेन्स नभएको भएर सबै कुरा आएको फर्स्ट त पहिलो सुरुमा त्यसपछि उहाँको कन्सर्न पनि पार्ट पनि ठिकै हो होइन अब एज अ प्लेयर चाहिँ म धेरै क्रिकेटमै फोकस हुनुपर्ने गो खेल्नेमा भन्दा पनि तर नेपालको कन्टेक्स्टमा अहिले त्यो कन्टेक्स्ट छैन तर अब यसको मतलब यो होइन कि म ब्याटिङ गर्दाखेरि म क्रिकेट ट्रेनिङ गर्न जाँदाखेरि मेरो इभेन्ट यहाँ गर्नुपर्ने म त्यस्तो चाहिँ सोच्दिनँ म आफ्नो काम भनेको खेल्ने टाइममा म खेल्नेमा फोकस गर्छु खेलिसकेपछि म एज अ क्रिकेट प्लेयर अब जुन अहिले स्थिति छ त्यो अनुसारले म क्रिकेट लभर पनि हुँ होइन क्रिकेटको एम्बेसडर पनि हुँ अब मैले चाहिँ के सोच्छु भने मैले खेलेर बाहेक मैले क्रिकेटलाई चाहिँ अरू तरिकाले पनि मैले सपोर्ट गर्न सक्छु मैले डेभलपमा सानो कन्ट्रिब्युसन गर्न सक्छु भने किन नगर्ने अब यसरी पनि त पोजिटिभली कसरी पनि बुझ्नुपर्छ भनेदेखि चाहिँ मेरो विचारले त्यो प्राइम मिनिस्टर गरेर 2-4 खेलाडी अरू पनि त जन्मे नि जुन अहिले पर्फर्म गरिरहेको छ नि त सो मेरो पर्फर्मलाई मात्रै हेर्नु भएन नि त नयाँ खेलाडी पनि आएँ नयाँ खेलाडी पनि पर्फर्म गरेँ होइन अब मेरो पर्फर्मेन्स मात्र मैले फोकस हुने होइन नि त नयाँ खेलाडी पनि उत्पादन गर्ने दायित्व पनि हो नि अब होइन मैले भने नि म क्रिकेट प्लेयर सँगसँगै अब क्रिकेटको लभर हुँ एम्बेसडर हुँ होइन मैले क्रिकेटलाई कन्ट्रिब्युट गर्नलाई मैले के गर्नुपर्ने म स्वयंसेवकको हिसाबले त्यो गर्न त म नम्बर त्यसले यसपटकको पर्फर्मेन्समा असर गरेको होइन भन्ने तपाईँको त्योभन्दा पहिलेदेखि पनि त गर्थेँ नि म 10 वर्षदेखि इनफ्याक्ट म 10 वर्षदेखि मेरो क्रिकेट ट्रेनिङ सेन्टर रन गरिरहेको छु त्यो बेलादेखि त त्यस्तो कुरा ठिक छ अब हामी अलि अन्तिममा छौँ दुईवटा मात्रै क्वेसन छ मेरो यसपटकको जुन खेलियो जिम्बाब्वेमा हाम्रो टिमको एकदमै राम्रो पक्ष के हाम्रो टिमको सबैभन्दा राम्रो पक्ष भनेको बोलिङ नै थियो होइन त्यो सँगसँगै चाहिँ अहिले जुन जुनियर प्लेयर्सहरूको चाहिँ गेम सेन्स क्रिकेट सेन्स चाहिँ डेभलप भएको त्यो कल्चर होइन त्यो चाहिँ स्ट्रङ भनौँ न हाम्रो पक्ष थियो नराम्रो भनेको हाम्रो स्टिल अझ त्यो एक्सपोजर होइन ब्याटिङ अझ पनि अलिक कमजोरै छ त्यो ब्याटिङको चाहिँ अब यो पहिलादेखि नै चलेको अरू केही नयाँ थपियो कि नराम्रो पक्ष भनेर होइन मेरो विचारले त्यस्तो नराम्रो सुधार्नुपर्ने केही छैन सुधार्नुपर्ने ब्याटिङ हो होइन ब्याटिङ भइहाल्यो मैले होइन त्यो अझ क्रिकेट कल्चर त्यो क्रिकेट सेन्स हुन्छ नि त्यो चाहिँ जति त्यो लेभलको कम्पिट गर्नलाई चाहिँ भनौँ न हामी अहिले जुन ओडिआई स्टेटस सोचिरहेको छौँ त्यो भनेर चाहिँ हामी भोलि ठुल्ठुलो भनौँ न देशहरूसँग खेल्दाखेरि जुन त्यो क्रिकेट सेन्सहरू त्यो एक्सपोजरहरू जुन हुन्छ नि त्यो चाहिँ कमी छ कि अझ पनि त्यो लेभलको चाहिँ हामी अब डिभिजन 1 चाहिँ हामी WCLमा चाहिँ हामी राम्रै हुन्छौँ होइन तर त्यो लेभलमा चाहिँ अझ पनि एक्सपोजर पुगेको छैन होइन त्यो खालको त्यो स्ट्यान्डर्डको क्रिकेट सेन्स चाहिँ अझ हामीमा डेभलप भएको छैन चाहिँ हिजो तपाईँको क्याप्टनले चाहिँ पारस खड्काजीले भन्नुभएको थियो एयरपोर्ट ओर्लिँदा ओर्लिँदै चाहिँ अब हामी विश्वकप खेल्ने सपना छ 50 ओभरको होइन सपना साकार हुन्छ होला कि के हुन्छ होइन सपना भनेको अब देख्नुपर्छ होइन त्यो पनि अब ठुलै सपना देख्नुपर्छ होइन अब विश्वकप खेल्ने सबैको इच्छा हो हामीले अब पहिला पनि भन्यौँ T20 त हामीले खेल्यौँ हामी 50 ओभर्स ओडिआई स्टेटस पनि भयौँ होइन अब वर्ल्ड कप खेल्यौँ होइन 50 ओभर्सको अब हाम्रो पालामा होस् या नहोस् चाहिँ नेपालले वर्ल्ड कप खेलोस् होइन त्यसमाथि पनि टेस्ट स्टेटस चाहिँ हाम्रो सपना भनेको नेपालले चाहिँ टेस्ट स्टेटस पाओस् भन्ने हो हुन्छ अब तपाईँ साह्रै हिजो 24 घन्टा चाहिँ अब जहाजमा उडेर आएर राति आउनु भएको थियो अहिले आइदिनु भयो धेरै व्यस्त पनि हुनुहुन्थ्यो र अहिले तपाईँको जुन यसपटकको प्रदर्शन भयो त्यसबाट धेरै निराश भइरहनु पर्दैन ज्ञानेन्द्र मल्लसँग आश गर्नेहरूको सङ्ख्या धेरै छ होइन त्यसमा तपाईँलाई शुभकामना र तपाईँहरूको जुन खालको सपना छ नेपाली क्रिकेटलाई जहाँ पुर्याउने भन्ने
त्यो पुरा होस्। धन्यवाद आइदिनु भयो। हजुर धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो, कुरा राखिदिनु हस्। आज हामीले कुरा गऱ्यौँ नेपाल जिम्बाब्वेमा जारी, नेपालले चाहिँ क्रिकेटमा चाहिँ नेपालले जुन एक दिवसीय अन्तर्राष्ट्रिय एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता जुन प्राप्त गर्यो त्यसको विषयमा केन्द्रित रहेर र यसलाई जोगाइराख्न र आगामी दिनमा यसका चुनौतीहरू के छन् नेपाली क्रिकेटका भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल क्रिकेट टिमका उपकप्तान ज्ञानेन्द्र मल्ल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।